अभिवादन। म सुरेश आर्य मगर, नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सदस्य र उक्त पार्टीको भ्रातृ संगठन आदिवासी जनजाति महासंघ नेपालको केन्द्रीय संयोजक, संविधान सभा व्यवस्थापिका संसदको भूतपूर्व सदस्य। आज म आर्थिक वर्ष 2077-78 लागि पेश भएको बजेटको बारेमा आफ्ना धारणाहरू राख्न चाहन्छु। यस आर्थिक वर्षको लागि कुल 14,74,64 करोडको बजेट विनियोजन गरिएको छ। यो बजेट नोभल कोरोना भाइरस कोभिड-19 का कारण र त्यसै गरी लकडाउनका कारण सिर्जना भएको विषम र कठिन परिस्थितिमा पेश भए तापनि यो सन्तुलित छ। यसले आफ्ना प्राथमिकताहरूको चाहिँ राम्रोसँग पहिचान गरेको छ। यो बजेटले स्वास्थ्य क्षेत्रलाई, श्रम रोजगारको क्षेत्रलाई, त्यसै गरी कृषिमा जोड दिएको छ र ती क्षेत्रहरूलाई आफ्नो प्राथमिकतामा पारेको छ। त्यसै गरी यो बजेटको अर्को विशेषता के देखिन्छ भने यस्तो कठिन परिस्थितिमा पनि यसले विकास निर्माणमा जोड दिएको छ भने अर्कोतिर केही उद्योग धन्दा कल कारखानाहरू निर्माण सञ्चालनतर्फ पनि यसले ध्यान दिएको पाइन्छ। जस्तै काठमाडौँको कोटेश्वर कलङ्की खण्डमा 3 ठाउँमा फ्लाइओभर निर्माण गर्ने, जुन नेपालको इतिहासमा पहिलोपटक हुनेछ भने, त्यसै गरी काठमाडौँकै 3 कुने कोटेश्वर जडीबुटी खण्डमा सुरुङ र फ्लाइओभर निर्माणको पनि यसले कार्यक्रम ठोस गरेको छ। त्यसै गरी 9 विशेष सडक खण्डको नागढुङ्गामा सिद्धार्थ राजमार्गको बोटोल पाल्पा सडक खण्डमा सिद्ध बाबा त्यो खण्डमा सुरु निर्माण गर्ने पनि यसले यस बजेटको कार्यक्रम रहेको छ। त्यसै गरी खुर्कुट चियाबारी, टोखा छहरे खण्ड आदिमा सुरुङ निर्माणको सम्भाव्यता र त्यसको अध्ययन पुरा गरी निर्माण कार्यलाई अघि बढाउने तय गरेको छ। त्यसै गरी नवलप्रसा जिल्लाको धौबादी फलाम खानीबाट उत्पादन सुरु गर्नका लागि पौष मार्गको निर्माण गर्ने र मसिनरी जडान गर्ने पनि यो बजेटमा कार्यक्रम निश्चित गरिएको छ। त्यसै गरी सुर्खेतमा बहुमूल्य पत्थर प्रशोधन केन्द्र, दैलेख र अन्य सम्भाव्यता भएका ठाउँहरूमा पेट्रोल पदार्थको उत्खनन, सुन, तामा, युरेनियम लगायतका खनिज वस्तुको अन्वेषण र त्यसको व्यवसायिक उत्पादनको सम्भाव्यता अध्ययन गर्ने पनि यो बजेटमा तय गरिएको छ। यसरी यो बजेटका यस्ता महत्त्वपूर्ण र सकारात्मक पक्षहरू रहेका छन् र यो बजेट कारण चाहिँ हाम्रो अर्थमन्त्रीज्यूले कसरी गर्नुहुन्छ त्यो चाहिँ हामीले हेर्न बाँकी नै छ। तथापि यो बजेटलाई निश्चित रूपमा चाहिँ एउटा सामान्य व्यक्ति लेमेनको हिसाबबाट पनि यो बजेटलाई हामीले सकारात्मक मान्न सक्दछौँ। तर त्यति हुँदाहुँदै पनि यो बजेटका केही कुराहरू चाहिँ यस्ता छन् जसलाई हामीले केही नकारात्मक भन्नुपर्ने चाहिँ हुन्छ, जसलाई नकारात्मकको अर्थमा चाहिँ लिन सकिन्छ। जस्तै यो बजेट एक प्रकारले भन्यो भने महत्त्वाकांक्षी एम्बिसियस नै छ। त्यसै गरी यो बजेटको कारण कसरी हुन्छ त्यो चाहिँ मलाई के लाग्छ भने निकै चुनौतीपूर्ण छ। त्यसैले अर्थमन्त्रीज्यूले यसको कारण गर्दाखेरि यी सारा पक्षहरूलाई, यो पाटोलाई ध्यान दिनुपर्ने हुन्छ। र अर्को यो बजेटमा के छ भन्दाखेरि इन्डो पेसिफिक स्ट्रेटजीको अङ्गको रूपमा रहेको एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनका केही कार्यक्रमहरूलाई यो बजेटले समाविष्ट गरेको छ। एमसिसी पारित भएकै छैन, एमसिसी सदनबाट अनुमोदन भएकै छैन, तर त्यसका कार्यक्रमहरूलाई चोर दुलोबाट यो बजेटमा छिराउनु, यो बजेट अङ्ग बनाउनु भनेको चाहिँ कुनै पनि स्थितिमा त्यसलाई सकारात्मक मान्न सकिँदैन। त्यसै गरी यो बजेटको सबभन्दा नकारात्मक र एक प्रकारले आपत्तिजनक पनि म भन्छु के हो त भन्दाखेरि आदिवासी, जनजाति, दलित, मधेसी आदि शब्दहरू यो बजेटमै छैन। यो बजेटमा ती शब्दहरू नै पाइँदैन, जबकि आदिवासी, दलित, मधेसी मिलेर
आदिवासी जनजाति दलित मधेसीहरू तीन समुदायहरू मिलेर यो देशको झन्डै झन्डै 70% जनसङ्ख्या ओगट्छ। त्यो बारेमा यो सिङ्गो बजेटमा कुनै शब्द नहुनु बडो आपत्तिजनक छ। म फेरि पनि जोडेर भन्न चाहन्छु र बजेट त झन् त्यस त्यो समुदायको लागि भनेर विनियोजन गरिएकै छैन। त्यसैले यो यो कुरोलाई हेर्दाखेरि के लाग्छ भने यसमा जातीय एकाधिकारवाद र संकीर्णताको गन्ध भस्छ आउँछ, जुन कुनै पनि हालतमा आदिवासी जनजातिहरूले दलित मधेसीहरूले पचाउन सक्दैनन्। र यस्ता बजेटहरू यस्ता चाहिँ पक्षहरू भएको बजेट यो चाहिँ देखिन्छ। तर समग्रमा यो बजेट चाहिँ के छ भन्दाखेरि यसका कमी कमजोरीहरूले यसले चाहिँ कार्यान्वयनको दौरानमा यसले सच्याउने हो भने यो बजेट यस्तो विषम र कठिन परिस्थितिमा आउनुका बावजुद पनि सन्तोषजनक मान्न सकिन्छ। यो बजेटलाई सही ढङ्गले कार्यान्वयन गर्न अर्थमन्त्रीज्यूले सक्नुहोस्, मेरो शुभकामना छ। धन्यवाद।